हेलो एन्ड वेलकम सबै मेडिकल एस्पिरेन्ट्सहरूलाई। आजको यस भिडियोमा हामीले कमन इन्ट्रान्स एक्जामिनेसन 2023 प्लानिङको साथ कसरी सजिलै क्र्याक गर्ने बारेमा कुरा गर्न गइरहेको छौँ। त्यसको लागि मैले 6 वटा पोइन्टको लिस्ट तयार गरेको छु। यसको टेबल तपाईहरूले देख्न सक्नुहुन्छ। मोटिभेसन चाहिँ हामीले आफ्नो भन्दा ठुलो अथवा दाइ दिदीहरूको इन्स्पिरेसनबाट हामीले डक्टर बन्न चाहेको हुन्छौँ। त्यही नै हो हाम्रो लागि एउटा मोटिभेसन। डक्टर बनेर देशको सेवा अथवा हाम्रो समाजको सेवा गरिरहनु भएको छ, उहाँ नै हो हाम्रो मोटिभेसन हो। त्यो मोटिभेसन हुनुपर्छ जसले गर्दा चाहिँ हामीलाई डक्टर बन्ने एउटा हौसला आउने गर्छ। सबै सक्सेसफुल पिपलको एउटा कमन बानी बेहोरा हेर्दाखेरि हामीले तिनीहरूको कमन बानी बेहोरा के पायौँ भनेपछि चाहिँ रुटिन चाहिँ सबैले बनाएको हुने गर्छन्। रुटिन सबैको कमन हुने गर्छ भन्नाले तिनीहरूले चाहिँ एउटा प्रपर डेस्टिनेसन जानलाई प्रपर रुटिन बनाएको हुन्छ, जसले गर्दा उनीहरूलाई धेरै दिमागमा खेलाइराख्नु पर्दैन। त्यही गरी अब हामीले पनि मेडिकल एक्सपिरियन्सहरूले पनि हामीले CEE क्र्याक गर्नलाई हामीले एउटा प्रपर रुटिन बनाउनुपर्छ, कुन टाइममा उठ्ने र कुन टाइममा सुत्ने भनेर। हामीले रुटिन त बनायौँ कमन इन्ट्रान्स एक्जामिनेसन क्र्याक गर्नलाई। हामीले त्यो रुटिनलाई कन्टिन्युअसली फलो गरेर राख्नुपर्छ, नत्र भए हाम्रो रुटिनको कुनै पनि अर्थ हुनेवाला छैन। त्यसैले हामीले त्यो रुटिन बनाएको रुटिनलाई कन्टिन्युअसली फलो गर्नुपर्ने हुन्छ। हामीले कमन इन्ट्रान्स एक्जामिनेसन प्रिपेयर गर्दाखेरि हाम्रो कोर्स आफैमा भास्ट हुन्छ। हामीले यत्रो 2 वर्ष लगाएर हामीले 3-3 घन्टा हरेकलाई दिएर इक्जाम दिने, तर अचानक आएर 3 घन्टामा सबै सब्जेक्ट एकैचोटि दिँदाखेरि हामीलाई एकदम गाह्रो हुन्छ। हामीलाई कुन कहाँ पढ्ने भनेर थाहा हुँदैन। त्यही भएर हामीले मार्क्स हेरी हामीले कुन सब्जेक्टलाई कति टाइम दिने भनेर हामीले प्रायोरिटाइज गर्नुपर्छ। अथवा हामीलाई बायोलोजीमा जुओलोजी मन पर्दैमा हामीले जुओलोजी नै भर दिन भर हप्ता पढ्दा त्यो हामीलाई नराम्रो हुन जान्छ, जसले गर्दा हामीले फिजिक्सलाई टाइम दिन सक्दैनौँ। त्यसले गर्दा हाम्रो सबै रुटिनमा असर पर्ने गर्छ। त्यसैले हामीले सब्जेक्ट प्रायोरिटाइज गरेर मार्क्स अनुसार पढ्नुपर्ने हुन्छ। हामीले मोटिभेसन पायौँ, हामीले प्रपर रुटिन बनायौँ, हामीले प्रपरली रुटिन बनाएकोलाई हामीले फलो गऱ्यौँ कन्टिन्युअसली। हामीले सब्जेक्टलाई मार्क अनुसार प्रायोरिटाइज गरेर पढ्न थाल्यौँ, तर हामीले कन्टिन्युअसली यही गर्न थाल्यौँ भने हामी हेल्थ बिग्रिन जान्छ। त्यसैले हामीले के गर्नुपर्छ भनेपछि हामीले बिचबिचमा रेस्ट पनि गर्नुपर्छ। हामीले अभोइड सोसल मिडिया भन्नाले टोटल्ली अभोइड गर्नु भनेको होइन। सोसल मिडियाबाट नै हामीले धेरै राम्रो काम पनि गर्न सक्छौँ। जस्तै हामीले कोर्स पढ्न सक्छौँ, जस्तै अब हामीले नोट्स लिन सक्छौँ, हामीले गाइडेन्स पाउन सक्छौँ। त्यस्तै गरेर तर सोसल मिडियामा भनेपछि आजकल नेगेटिभ कमेन्ट्सहरू पनि आउने गर्छन्, जसले गर्दा हाम्रो गोललाई नेगेटिभ इम्प्याक्ट गर्ने गर्छ वा एस्पिरेन्ट सोल, हाम्रो जुन मेडिकल एस्पिरेन्ट सोल हुन्छ त्यसलाई ह्याम्पर गर्ने गर्छ, जसले गर्दा हामीलाई हाम्रो डिस्ट्र्याक्सन गरिदिने गर्छ, जसले गर्दा हामीलाई पढ्न एकदमै गाह्रो हुने गर्छ। त्यसैले अभोइड सोसल मिडिया। यदि भयो 6 वटा पोइन्ट। अब आऊ हाम्रो फाइनल्ली गोल्डन पोइन्ट्समा। गोल्डन टिप्स यो चाहिँ यस्तो खालको टिप हो कि यो भएन भने चाहिँ हामीले केही पनि गर्नै सक्दैनौँ। यसले चाहिँ के गर्छ भनेपछि हाम्रो सबै चिजलाई बुस्टअप गरिदिने गर्छ, कन्फिडेन्सदेखि लिएर हाम्रो रुटिनदेखि लिएर हाम्रो मार्क्सलाई पनि। त्यस्तै गरेर त्यो पोइन्ट हो बिलिभ इन योर सेल्फ। यस, बिलिभ इन योर सेल्फ। यदि तपाईँहरूले आफैमा बिलिभ गर्नु भएन भने cracking CEE is very hard. So believe in yourself. Believing in yourself is the ultimate key to crack CEE examination. Believing in yourself bring internal motivation. यसले चाहिँ हामीलाई क्लियर डिसिजन दिने गर्छ। यो भयो 6 टिप र एउटा गोल्डन टिप। यो फलो गर्नु भने तपाईँहरूले अल्टिमेटली सक्सेस हुनुहुनेछ आफ्नो गोलप्रति। त्यसैले अप्लाई गर्नुहोस्, रुटिन बनाउनुहोस्, अप्लाई गर्नुहोस्, ट्राई गर्नुहोस्। सक्नु भएन भने आज गर्नु, भोलि गर्नु, बिस्तारै बानी हुनेछ। र त्यस्तै गरेर रुटिनको पनि सेपरेट भिडियो आउनेछ,